नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको विवाद उत्कर्षमा देशैभर समानान्तर कमिटी बनाइदै छुट्टै पार्टी कार्यालय खोल्ने तयारीमा नेपाल पक्ष। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको प्रतिनिधि सभा बैठकमा चल्यो जुहारी। प्रधानमन्त्रीलाई 23 गतेभित्र विश्वासको मत लिन माओवादी केन्द्रको चेतावनी। नयाँ सत्ता समीकरण र 14औं महाधिवेशनको चपेटामा नेपाली कांग्रेस। पर्सि बस्ने केन्द्रीय समिति बैठकबाट टुङ्गो लगाउने तयारी। नेकपा एमालेको नेपाल पक्ष बागमती प्रदेशका मुख्यमन्त्री पौडेलले बोलाएको प्रदेशसभा बैठकमा सहभागी। कर्णाली प्रदेशमा एमाले र माओवादीले नै बोलाए संसदीय दलको बैठक। सिसडोलमा फोहोर फाल्न नदिएपछि काठमाडौँ उपत्यकामा थुप्रिन थाल्यो फोहोर। महानगर र नगरपालिकाले कुनै पहल नगरेको सर्वसाधारणको गुनासो। कोरोना भाइरसको उत्पत्तिबारे चीनले सूचना नदिएको विश्व स्वास्थ्य संगठनको आरोप। अध्ययनका लागि चीन पुगेको संगठनको टोलीलाई चरम राजनीतिक दबाव। र बंगलादेशमा जारी बंगबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपालको पहिलो जित। पोल्यान्ड 40-19 ले पराजित। अब समाचार विस्तारमा। संसद पुनर्स्थापनापछि सरकार ढाल्ने आवाज उठाएका नेपाली कांग्रेस र जसपासँगै नेकपा माओवादी केन्द्र अलमलमै रहेका छन्। प्रधानमन्त्री ओलीको विकल्प खोज्न जसपाका केही नेता बाहेक सबै पार्टी तयार छन्। तर कसरी सरकार परिवर्तन गर्ने भन्ने बाटो पत्ता लगाउन सकेका छैनन्। प्रधानमन्त्री ओली पनि के कम। सत्ता टिकाउन अन्य पार्टीमा विवाद बल्झाउँदै आफू सुरक्षित हुने दाउपेच खोजिरहेका छन्। फागुन 11 गतेपछि ओली सरकार ढल्दैछ भन्ने अनुमान धेरैलाई थियो। तर संसद पुनर्स्थापना भएर संसद सुचारू भएको पनि करिब 1 महिना पुग्नै लाग्यो। प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक ठान्ने दलहरूको समीकरण नमिल्दा अहिलेसम्म प्रधानमन्त्री ओली सुरक्षित नै छन्। माओवादी केन्द्रले अन्य दुई दलले साथ नदिने हुन् कि भनेर सरकारलाई दिएको समर्थन पनि यथावत नै राखेको छ। नेपाली कांग्रेसले जसपा र माओवादीको स्पष्ट धारणा नभएकाले अहिले नै हतार गर्न नहुने बताउँदै आएको छ। मधेसवादी दल जसपा भने दुवै समूहसँग बार्गेनिङ गरिरहेको छ। त्यसो त संसद पुनर्स्थापना हुने बित्तिकै नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाले आफ्नो समीकरण मिलाउन खुबै लागि परे, तर कुनै सहमति जुट्न सकेन। माओवादी केन्द्रका नेता वर्षमान पुनले नेपाली कांग्रेस र जसपाले स्पष्ट धारणा राखेर अगाडि बढे आफूहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनुहुन्छ। दुवै पार्टीले पनि कुनै निर्णय नगर्ने तर आफूलाई मात्र दोष दिएर निकास ननिस्कने उहाँको तर्क छ। अरु विपक्षी दलहरूले बहुमत जुटायो, विकल्प दियो भने हामी त्यस दिन छोड्छौँ। यसरी हामी एकदम प्रष्टै जो वेटिङ इन गभर्नमेन्ट अथवा वेटिङ इन प्राइम मिनिस्टरको रूपमा विपक्षी दल बस्छ उहाँहरूलाई पनि स्पष्ट सन्देश दिएका छौँ। तपाईहरू विकल्प दिनुहुन्छ भने हाम्रो समर्थन हुन्छ, हामी सरकारमा बस्दैनौँ, हामी छोडिदिन्छौँ। तारमा हामी छोडेर विकल्प पनि दिन नसक्ने, भइरहेको सरकारले पनि काम गर्न नसक्ने यो राजनीतिक अस्थिरताको जिम्मा हामी लिन चाहँदैनौँ। सरकार पक्ष र अन्य दलसँग सहकार्य गर्ने बार्गेनिङ गरिरहेको जसपाले पनि स्पष्ट रणनीति बनाउन सकेको छैन। अझै जसपामा त सरकारको विषयलाई लिएर दुईधार स्पष्ट देखिन थालेको छ। यद्यपि अझै पनि आफ्नो माग सम्बोधन गर्ने जोसुकैलाई पनि समर्थन गर्न आफूहरू तयार भएको जसपाका नेता लक्ष्मणलाल कर्ण बताउनुहुन्छ। नेपाली कांग्रेस पनि अहिले निश्चित गरिसकेका छैन। नेकपाको समर्थन, माओवादीको समर्थन अहिले सरकारलाई छँदैछ। त हामीले के निर्णय गर्ने त, कसलाई गर्ने त, के गर्ने? त्यस कारणले जबसम्म अन्योलको यो राजनीतिक अन्योल समाप्त हुँदैन हाम्रो रिजर्भेसन छ। कांग्रेसले समय परिपक्व त खोजिरहेको छ, तर नेतृत्व गर्ने कि नगर्ने भन्ने विषयमा पनि अलमलमै छ। कांग्रेसको 20 गते बस्ने केन्द्रीय समितिले पनि उक्त विषयमा टुङ्गो लगाउने बताएको छ। यसरी तीन दल आफू नै नमिली सबैले सुरक्षित हुन खोज्दा अलमल भइरहेको नेपाली कांग्रेसका नेता गगन थापा बताउनुहुन्छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाले तत्काल नै एउटा निर्णय गरेर बाटो स्पष्ट पार्नुपर्ने उहाँको तर्क छ। माओवादी केन्द्रले पनि समर्थन फिर्ता लिन नलिने तत्काल निर्णय गरोस्। जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने भए गर्ने भनोस्।
हामीलाई गर्ने भए गर्ने भन्नुहोस्, हामीले पनि चाहिँ माओवादी र जसपासँग निर्णायक वार्ता गरेर समर्थन लिन सक्छौँ। हामीले समर्थन लिएर सरकार बनाउने भनौँ, अब सरकारै चलाउने इच्छै छैन भने छैन भनेर भनौँ। यो हामी अहिले जसरी यो संसदलाई किम कर्तव्य विमूढ जस्तो अवस्थामा हामी सांसद पुग्ने अवस्था बनाएका छौँ, यो त घात हो नि, सबैको देशप्रतिको घात हो। कांग्रेस, माओवादी, जसपा र एमाले भित्रको असन्तुष्ट पक्षको यिनै राजनीतिक परिस्थितिका कारण वैकल्पिक सरकार गठनको सम्भावना न्यून हुँदै गएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प दिन कांग्रेस, माओवादी केन्द्र र जसपा सबै एकै ठाउँमा उभिनुपर्छ। यी तीन दल मध्ये कुनै एक दल मात्रै तयार नहुँदा वैकल्पिक सरकार बन्न सक्दैन, तर सबै दल आफ्नो स्वार्थ अगाडि सार्दा अन्य कुरा अगाडि बढ्न सकेको छैन। सत्तारूढ नेकपा एमालेमा फेरि स्पष्ट रूपमा दुई खेमा देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि पार्टीबाट निलम्बित गरेसँगै विवाद झन उग्र बन्दै गइरहेको हो। दुवै पक्षले देशैभर समानान्तर कमिटीहरू बनाइरहेका छन् भने एक पक्षले अर्को पक्षको अस्तित्व स्वीकार गर्न सक्ने अवस्था देखिँदैन, जसले गर्दा नेकपा एमाले फेरि फुट्ने संकेत देखिन थालेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले कारबाही गरी निलम्बन गरेसँगै नेकपाभित्र फेरि भुइँचालो गएको छ। आफ्ना दुई शीर्ष नेतामाथिको कारबाहीलाई एमालेको नेपाल समूहले नमान्ने बताइरहेको अवस्थामा पार्टीभित्र समानान्तर कमिटीहरू गठन गर्दै जानु, पार्टीका लागि नयाँ कार्यालयको खोजी गर्नु, पार्टीका भातृ संस्थाहरूका समानान्तर कमिटीहरू गठन हुँदै जानुले एमालेको माधव समूह ओलीसँग डराउनुको सट्टा मुठभेडको अवस्थामा पुगेको देखिन्छ। अध्यक्ष ओलीको एकलौटी निर्णयले पार्टीमा विचार र संगठन बारेमा छलफलको ढोका बन्द गरेकोले केन्द्रदेखि तल्लो तहसम्म समानान्तर कमिटी विस्तार गर्ने निर्णय बमोजिम माधव नेपाल समूह अघि बढिरहेको छ। कारबाही गर्ने अध्यक्षको कदमबाट नेपाल समूह झन आक्रोशित बनेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीको कदमले नेकपा एमालेलाई विभाजनतिर लैजाने नेपाल समूहको निष्कर्ष रहेको छ। केपी शर्मा ओलीबाट गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि पुनर्जीवित नेकपा एमालेलाई समेत विभाजन गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई नै विसर्जन गर्ने दुष्प्रयत्न भइरहेको छ। यही चैत्र 16 गते वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल र उपाध्यक्ष कमरेड भीम रावललाई विभिन्न झुटा लान्छना लगाउँदै 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गर्ने पार्टीको विधान विपरीत स्वेच्छाचारी कार्य भएको छ। यस्तो कार्य पार्टीभित्र विचार र संगठनको सम्बन्धमा छलफल र बहसको ढोका बन्द गरी नेकपा एमालेलाई विभाजन गर्दै छिन्न भिन्न गर्ने दुराशयकै परिणाम हो। यस्तो पार्टी विधान पद्धति र मान्यता विपरीतको कार्यको हामी भत्सना गर्दछौँ। नेकपा एमालेमा गुटको लडाई पुनः सुरु भएको छ। ओलीले राज्य सत्ताको दुरुपयोग गरेर तानाशाही लाद्न खोजेको आरोप नेपाल समूहले लगाएको छ। पार्टीको सिद्धान्त र विचारको पक्षमा दृढतापूर्वक एकताबद्ध रूपमा संगठित हुन उनीहरूले कार्यकर्ताहरूलाई आह्वान गरिसकेका छन्। तर नेपाल समूह एमाले भित्रै रहेर अलग पार्टीको अभ्यास गर्दै जानुले अन्तत पार्टी अलग हुने नै देखिन्छ। सबै जिल्लामा र भातृ संस्थाहरूमा समानान्तर कमिटीहरू निर्माण गर्ने अभियानमा नेपाल समूह जुटेको छ। 3-4 महिना देशभरि पार्टीका बैठक, भेला र प्रशिक्षणमा केन्द्रित हुने भेलाले निष्कर्ष निकालेको थियो। सोही अनुसार अखिल नेपाल महिला संघ, युवा संघ र अन्य सबै राष्ट्रिय कार्यकर्ता भेला भएर अलग केन्द्रीय कमिटी गठन भइसकेको छ। अब जिल्ला कमिटीहरू गठन हुने नेताहरूले बताएका छन्। यता ओलीसम्मका नेताहरू भने पार्टीभित्र उशृङ्खल गतिविधि गर्ने कसैलाई छुट नभएको भन्दै विधान विपरीत जाने सभालाई कारबाही हुने बताइरहेका छन्। हामी हेरिरहेका छौँ र नेकपा एमालेको नाउँमा कुनै पनि समानान्तर गतिविधिहरू गर्नु मिल्दैन। त्यो भनेको घोषित रूपमा पार्टीलाई विग्रहमा पुर्याउने, पार्टीलाई विखण्डित गर्ने, पार्टीलाई विभाजित गर्ने कुरा हो। कसैलाई मलाई नेकपा एमाले मन परेन, म अर्कै पार्टी खोल्छु या देशमा विद्यमान कुनै पार्टीसँग म जोडिन्छु भन्न पाइन्छ। नेपालको संविधानले हामीलाई छनौटको स्वतन्त्रता दिएको छ, विचारको छनौटको, सङ्गठनको छनौटको स्वतन्त्रता दिएको छ। तर नेकपा एमाले भित्र बसेर नेकपा एमालेलाई कमजोर गर्ने काम चाहिँ गर्नु मिल्दैन। त्यो चाहिँ कारबाहीको विषय हो। नेकपा एमाले भित्र नेताहरूले अन्तर्सङ्घर्ष जारी राख्दै अन्तिममा पार्टी विभाजनसम्म जाने संकेत गरिसकेका छन्। माधव नेपाल पक्ष आफैमा अहिले स्पष्ट छैन। केही नेताले प्रचण्डलाई छाडेर ओलीकै नेतृत्वमा फर्किनु नै गलत थियो भनिरहेका छन् भने केहीले ओलीले कारबाही नै गरे पनि एमालेमै बसेर सङ्घर्ष गर्दै अलग पार्टीमा नजाने बताइरहेका छन्। यो स्थितिमा एमाले भित्रै अलग पार्टीको अभ्यास गरेर एमालेकै नाममा कार्यकर्ता सङ्गठित गर्ने र सत्ता समीकरण कस्तो बन्छ त्यस आधारमा नयाँ निर्णय लिने निचोडमा माधव नेपाल पक्ष पुगेको बुझ्न सकिन्छ। एक पक्षले कारबाही गरिरहने र अर्को पक्षले जे गर्न सक्छस् गर भन्ने रणनीति तय गर्नुले नेकपा एमाले फुटको सङ्घारमा पुगेको सजिलै आकलन गर्न सकिन्छ।
प्रतिनिधि सभाको आजको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच जुहारी चलेको छ। संसदमा नेकपा एमाले संसदीय दलकी सचेतक शान्ता चौधरीले जनतामा जाने कुरा कसरी प्रतिगमन र संविधान विपरीत हुन्छ भनेर प्रश्न गरेकी छिन् भने नेकपा माओवादी केन्द्र र कांग्रेसका सांसदहरूले सरकारले केवल आफ्नो आयु लम्ब्याउने काम बाहेक केही गर्न नसकेको टिप्पणी गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सत्तारूढ नेकपा एमालेकी सचेतक शान्ता चौधरीले जनताको बीचमा जाने कुरा असंवैधानिक हुन्छ र सभामुख महोदय भन्दै प्रश्न गर्नुभएको छ। सचेतक चौधरीले सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्नुपर्नेमा विरोध मात्रै गरेको आरोप समेत लगाउनुभयो। असंवैधानिक कदमको विरोध गर्दै हुनुहुन्छ, प्रतिगमनको विरोध गर्दै हुनुहुन्छ। जनताका बीचमा जाने कुरा असंवैधानिक कदम हुन्छ र सभामुख महोदय, जनताका बीचमा जाने कुरा प्रतिगमनका विरुद्ध हुन्छ र सभामुख महोदय, कस्तो दोषी आँखाबाट हेरिरहेका छौँ हामीले? हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौँ कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सर्वोच्च अदालतको फागुन 11 को फैसलाबाट पुनर्स्थापित भई 6 बैठक बसिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली एक दिन पनि उपस्थित नहुनु भएकोमा नेपाली कांग्रेसले आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री ओलीले संसदमा उपस्थित नहुनुको कारण स्पष्ट पार्न माग गर्नुभयो। बडुले प्रधानमन्त्री असुरक्षित भन्ने प्रश्न कोट्याउँदै संसद चलिरहँदा पनि प्रधानमन्त्री संसदभित्र नदेखिनु सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा हो भन्ने प्रश्न गर्नुभयो। केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 23 गते भित्र संसदबाट विश्वासको मत लिनुपर्ने दावी गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा माओवादी प्रमुख सचेतक देव गुरुङले विश्वासको मत नलिए सरकारको वैधानिकतामाथि नै प्रश्न उठ्ने दावी गर्नुभयो। उहाँले सर्वोच्च अदालतको संवैधानिक इजलासले 11 फागुनमा वर्तमान सरकारलाई 76(1) अनुसार भने पनि 23 फागुनको फैसलाले 76(2) आकर्षित भएको उल्लेख गर्नुभयो। सर्वोच्चको फैसलाले दल विभाजन गरेको भन्दै दल विभाजन भएको अवस्थामा संविधानको धारा 102 आकर्षित हुने गुरुङको भनाइ थियो। पछिल्लो फैसलाले 76(2) आकर्षित गरेको छ र त्यो स्थितिमा चाहिँ पछि अब दल विभाजन, सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ। दल विभाजन भएको अवस्थामा संविधानको धारा 11, धारा 100 को उपधारा 2 आकर्षित हुने देखिन्छ। किन भन्दाखेरि त्यसमा भनिएको छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्नेछ भनेर भनेको छ। नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले म्यानमारमा प्रजातन्त्र पुनर्स्थापनाको पक्षमा अन्तर्राष्ट्रिय दबाव बढाउन नेपालले भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको थियो। म्यानमारमा भइरहेको दमन तत्काल रोकेर निर्वासित सरकार पुनर्बहाली गर्न र आङ सान सुकी सहित सबै बन्दी रिहा गर्न दबाव बढाउन माग समेत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका केन्द्रीय कार्य समिति बैठक पर्सि चैत्र 20 गते बस्दैछ। 14औं महाधिवेशनको पटक म्याद थपिँदै भदौको दोस्रो सातालाई सरेको हो। 14औं महाधिवेशनको लागि जिल्लामा क्रियाशील सदस्यता टुङ्ग्याउने काम भइरहेको छ। आन्तरिक रणनीति तय गर्न नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक यही चैत्र 20 गतेलाई बोलाइएको छ। कांग्रेस 14औं महाधिवेशनको तयारीमा पनि व्यस्त छ। महाधिवेशनका लागि क्रियाशील सदस्यको टुङ्गो लगाउने तीव्र रूपमा भइरहेको छ। प्रत्येक 5-5 वर्षमा पार्टीको महाधिवेशन गर्नुपर्ने र नेपाली कांग्रेसको विधानमा पनि 4 वर्षमा महाधिवेशन गर्नुपर्नेमा र विशेष कारण देखाएर 1 वर्ष थपिएको हो। बिहिबार बस्ने केन्द्रीय समितिको बैठकमा खास एजेन्डा नरहेको तर क्रियाशील सदस्यता वितरण लगायतका विषयमा छलफल हुने कांग्रेस नेता अर्जुन नरसिंह केसीले बताउनुभयो। एजेन्डा चाहिँ अहिलेसम्म आएका कार्यसूचीमा छैनन्। सायद अहिलेकै समसामयिक समस्या र
आउने अधिवेशन जो हामीले भदौमा गर्छौँ भनेका छौँ त्यही अधिवेशनका तयारीका सिलसिलामा देखिने समस्याहरू र गर्नुपर्ने कार्यनीतिका बारेमा छलफल होला। पार्टीभित्र सम्भावित सत्ता समीकरणको विषयमा पनि छलफल र परामर्श भइरहेको छ। केन्द्रीय समितिको बैठकमा पनि सो विषयमा छलफल हुन सक्ने नेता रमेश लेखक बताउनुहुन्छ। बिल्कुलै अलमलमा छैन। अब मुलुकको नयाँ राजनीतिक परिवेश उत्पन्न भएको छ। हामी अलमलमा छैनौँ। मूल कुरा के हो भने प्रतिनिधि सभा पुनर्स्थापन भइसकेपछि राजनीति कसरी अगाडि बढ्छ भन्ने जुन एउटा कुरा थियो, अब अहिले वैकल्पिक सरकारको कुरा नै महत्त्वका साथ उठिराखेको छ र हामीले पटक पटक भनेका छौँ नेपाली काङ्ग्रेस वैकल्पिक सरकारको नेतृत्व गर्नका लागि तयार छ। तर परिस्थिति त्यस अनुकूल अगाडि बढिराखेको छैन र परिस्थिति अवस्थाहरू सुनिश्चित र परिपक्व अझै भइसकेका छैन वैकल्पिक सरकारका लागि। त्यसो भएको हुनाले वैकल्पिक सरकार तत्काल बन्न सक्ने अवस्था छैन। यदि वैकल्पिक सरकार बन्न सक्ने स्थिति भयो भने काङ्ग्रेस त्यसका लागि तयारै छ। 5 वर्षका लागि प्रतिपक्षमा बस्ने जनमत पाएको नेपाली काङ्ग्रेस सत्तासीन पार्टीको आन्तरिक कलह र पछिल्ला घटनाक्रमले पुनः सत्ताको केन्द्र वरिपरि पुगेको छ। तर गठबन्धनको टुङ्गो नलाग्दा र स्पष्ट रणनीति तय गर्न नसक्दा काङ्ग्रेस अझै अलमलमा छ। केन्द्रमा नेताहरू अलग अलग पार्टीको अभ्यासमा लागिसकेका बेला बागमती प्रदेशको संसदीय दलमा भने नेकपा एमालेका दुवै पक्ष एकै ठाउँमा बसेर विधान मस्यौदा समिति गठन गरेका छन्। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा मुख्यमन्त्री डोरमणी पौडेलको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले प्रमुख सचेतक केशव पाण्डे, नारायण सिलवाल र उर्मिला कर्मचारी रहेको विधान मस्यौदा कार्यदल गठन गरेको हो। मस्यौदा समितिका 3 मध्ये उर्मिला माधव नेपाल पक्षधर्गी हुन्। पौष 5 गते प्रतिनिधि सभा विघटन भए लगतै साबिक नेकपा विभाजनपछि 2 ध्रुवमा लागेका डोरमणी पौडेल र अष्टलक्ष्मी साक्य सहित सबै सांसदहरू बुधबार पहिलो पटक एउटै बैठकमा बसेका हुन्। पौष 10 गते साबिक प्रचण्ड माधव पक्षले मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएको थियो। सो प्रस्तावमा मुख्यमन्त्रीको वैकल्पिक उम्मेद्वार साक्यलाई बनाइएको थियो। एमाले ब्युतिसँगै अविश्वास प्रस्तावबाट बुधबारै अष्टलक्ष्मी साक्य पक्ष फिर्ता भएको छ। बैठकमा साक्यले पार्टीलाई माथिदेखि तलसम्म एकताबद्ध बनाएर लैजान सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने बताएकी थिइन्। साक्यले विगतमा पनि बजेट पारित समेत नहुने अवस्था भएको बेला व्हिप लगाएर आफूले सांसदहरूलाई मुख्यमन्त्रीको पक्षमा उभ्याएको स्मरण गराएकी थिइन्। बैठकमा मुख्यमन्त्री पौडेलले पनि आफू सबैलाई मिलाएर लैजाने पक्षमा रहेको बताएका थिए। कर्णालीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेशसभा संसदीय दलको बैठक बोलाएका छन्। नेकपा एमाले चैत 22 गते र माओवादी केन्द्रले 21 गते बैठक बोलाएको हो। माओवादी केन्द्र संसदीय दलले विधान पारित मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध परेको अविश्वास प्रस्ताव र दलभित्रको नयाँ जिम्मेवारी बारे छलफल हुने प्रमुख सचेतक सीता नेपालीले जानकारी दिएकी हुन्। कर्णालीका मुख्यमन्त्री शाही माओवादी केन्द्रबाट निर्वाचित सांसद हुन्। कर्णालीमा नेकपा एमालेको बहुमत सांसदले माओवादी केन्द्र नेतृत्वको प्रदेश कार्य दिएको समर्थन फिर्ता लिएको छ। अब सरकार बचाउन मुख्यमन्त्रीले प्रदेशसभामा विश्वासको मत लिनुपर्छ। प्रदेशसभाको बहुमत सदस्यले विश्वासको मत दिएमा मात्र उनको सरकार कायम रहन्छ। त्यस्तै 22 गते बोलाएको संसदीय दलको बैठकमा सबै सांसदलाई उपस्थित हुन सूचना गरिएको एमाले संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहले जानकारी दिएका छन्। बैठकमा नयाँ सरकार गठनबारे छलफल हुने बताइएको छ। नेकपा एमालेको माधव नेपाल पक्ष बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले बोलाएको प्रदेशसभा बैठकमा सहभागी भएका छन्। मुख्यमन्त्री डोरमणी पौडेल विरुद्धको अविश्वास प्रस्ताव फिर्ता लिएसँगै उनीहरू प्रदेशसभा बैठकमा सहभागी भएका हुन्। अविश्वास प्रस्तावका प्रस्तावक अरुण नेपालले पछिल्लो विकसित परिस्थितिका कारण एमाले एउटै भएकाले मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव फिर्ता लिएको जानकारी दिएका हुन्। साबिक नेकपाको प्रचण्ड माधव पक्षका 45 सांसदले पौडेल विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। तीमध्ये 23 जना माधव नेपाल पक्षका हुन्। पौडेल विरुद्ध पुस 10 गते अविश्वास प्रस्ताव दर्ता गरी मुख्यमन्त्रीमा अष्टलक्ष्मी साक्यलाई प्रस्तावित गरिएको थियो। यसअघि माधव पक्षले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिएको थियो।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको भन्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा एन्टिजेन परीक्षण गरिने जनाएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्री स्तरीय बैठकको निर्णय सुनाउँदै प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ प्रवेश गर्ने बिन्दुहरूमा बेला बेला एन्टिजेन परीक्षण गर्ने जानकारी दिनुभएको हो। सरकारले सबै जिल्ला प्रशासन जिल्लाभित्रका भेला सभा जुलुसहरू रोक्नका लागि ताकेता सहितको निर्देशन दिने निर्णय पनि गरेको छ। विभिन्न प्रवेश बिन्दुबाट छिर्नेलाई होम क्वारेन्टिनमा बस्न र जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। पालिकाहरूमा एन्टिजेन टेस्ट गर्न पनि आग्रह गरिएको छ। कोरोना परीक्षण गर्ने सरकारी तथा निजी प्रयोगशालालाई तयारी अवस्थामा राख्ने र 2000 SBU बेड स्थापना गर्ने निर्णय पनि मन्त्रालयले गरेको छ। आधारमा एन्टिजेन वा PCR परीक्षण गर्ने र 10 वटा सर्जिकल मास्क 10 दिनको लागि उपलब्ध गराउने कुरामा प्रदेश, जिल्ला र स्थानीय निकायले सुनिश्चितता गर्ने, मास्कको अनिवार्य प्रयोग र कुनै पनि प्रकारका भेलाहरू पूर्ण रूपले रोक्न जिल्ला स्थित CCMC, DCCMCहरूलाई अनुरोध गर्ने, संघीय, प्रादेशिक र आधारभूत अस्पतालमा कोरोनाको उपचार व्यवस्थापन गर्ने निर्णय पनि गरेको छ। यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा 162 जना कोरोना संक्रमित थपिएको पनि मन्त्रालयले जानकारी गराएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 2,77,309 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,979 PCR परीक्षण भएका थिए। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या भने 3,030 पुगेको छ। मंगलबार नेपालमा कोरोना संक्रमण 5% उकालो लागेको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा दशकौंदेखि समस्या हुँदै आएको छ। दीर्घकालीन रूपमा फोहोर फाल्ने ठाउँको व्यवस्था नहुँदा यो समस्या ज्यूका त्यौं छ। अहिले फोहोर फालिँदै आएको नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल्ड साइड क्षेत्रका प्रभावित स्थानीय आन्दोलनमै उत्रिएका कारण उपत्यकामा फोहोरको डङ्गुर लाग्न थालेको छ। नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल्ड साइड क्षेत्रमा प्रभावित स्थानीयले एक सातादेखि काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध गरेका छन्, जसका कारण यति बेला काठमाडौँ उपत्यकाका चोक चोकमा फोहोर थुप्रिएको छ। केही समयदेखि वातावरण प्रदूषणले शैक्षिक संस्था पूर्ण रूपमा बन्द छन्। बाहिर हिँडुल गर्न समेत समस्या भएको अवस्थामा उपत्यकावासीको घर घरबाट निस्किएको फोहोरले आफूहरू झनै अस्वस्थ भइन्छ कि भन्ने चिन्ता बढ्न थालेको सर्वसाधारणको गुनासो छ। फोहोर व्यवस्थापनको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनमा व्यवस्था गर्दा समस्या बारम्बार आउने गरेको उनीहरूको भनाइ छ। यो त सडे गलेको चिज हो, सडे गलेले गन्ध आउँछ, कोरोना आइरहेछ र कोरोनालाई यसले गर्दा झन् थप के अरे असर देखिने भयो। त्यस कारणले गर्दाखेरि यो तलब खाएको मान्छेले छिट्टो चाहिँ आफ्नो कर्तव्य ठानेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। छैन जताभावी व्यवस्थापन छैन फोहोरको के जताभावी रोडमा यस्तै जता जसले नि अब पब्लिकले नि वास्ता गर्दैनन् कि जहाँ पाए त्यहीँ फालिदिन्छन्। अब महानगरले नि टाइममा उठाउँदैन फोहोर, सबै कुरा अब सबै ध्यान दिनु पर्यो। अब जहिले मास्क लगाएर हिँड्नुपर्छ होइन, अब स्वतन्त्र रूपमा हिँड्न सकिँदैन कि फोहोर, अब धुलो मैला सबै सडक नि त्यस्तै फोहोर हुन्छ। कतिपयले भने फोहोर व्यवस्थापन गर्न समस्या भएको अवस्थामा आफ्नो घर तथा संस्थाबाट निस्केको फोहोरको व्यवस्थापन गर्नमा आफूहरू पनि लाग्नुपर्ने बताउँछन्। सरकारको मात्र भर नपरी आफूहरू पनि स्वयं लाग्नुपर्ने बताउँछन्। के लाग्छ भने तपाईँ हामी अगाडि बढौँ, तपाईँ हाम्रो इच्छा के छ भनेदेखि हाम्रो काठमाडौँ, हाम्रो नेपाल अगाडि कहिले बढ्छ कसरी राख्ने भने सरकारले मात्रै गरेर हुँदैन नि, होइन तपाईँ हामीले गर्नुपर्छ नि। फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन संघर्ष समिति र स्थानीय बासिन्दाहरूले चैत 13 गते यता सडकमा विरोध प्रदर्शन गर्दै फोहोर विसर्जन गर्न दिएका छैनन्। काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 18वटा नगरपालिकासँग यस अघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने भन्दै स्थानीयहरूले विरोध जनाएका छन्। फोहोर चाहिँ लिएर गएर डङ्गुर लागेको छ,
फोहोरको चाहिँ नि भित्तामा मान्छेको घर छ, त्यो फोहोर मैला फोहोरसँगै मान्छे बढ्न सक्छ। फोहोर र मान्छेलाई छुट्याइदिनु पर्यो। फोहोर र मान्छेलाई छुट्याउनलाई के गर्नु पर्यो भने फोहोर मैला क्षेत्र प्रभावित क्षेत्र किटान गरेर फोहोर मैला प्रभावित क्षेत्रको बस्ती उठाइदिनु पर्यो। त्यहाँबाट फोहोर र मान्छे एकठा बढ्न सक्दैन नि त। बस्ती व्यवस्थित होइन, फोहोर मैला प्रभावित क्षेत्र किटान गरेर तिनीहरूलाई स्थानान्तरण गर्ने अथवा त्यहाँको मुआवजा दिएर चाहिँ त्यो उहाँहरूलाई कहाँ पठाउने र चाहिँ नि त्यो जग्गा चाहिँ अधिकरण गरेर त्यो फोहोर र मान्छे एकै ठाउँमा राखिदिनु भएन। अहिले हाम्रो मूल मुद्दा भनेको यी 4वटा मुद्दा हुन्। यी 4वटा मुद्दा चाहिँ नि कार्यान्वयन नभएसम्म अब हामी कुनै पनि हालतमा सडक छोड्दैनौँ भनेर काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको वातावरण वितरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले महानगरपालिकाले समस्याको समाधानको पहल गरिरहेको बताएका छन्। उनीहरूको माग जायज भएमा तत्काल समस्याको समाधान गर्नमा लागि परेको बताउँछन्। महानगरको भनाइ अनुसार आन्दोलित स्थानीय र सरकारी निकायको विवाद मिल्ने छाटकाट देखिएको छैन र उहाँहरूको मागलाई हामीले यथोचित सम्बोधन गर्ने हिसाबमा पोजिटिभ छ र त्यो पोजिटिभ हुँदाहुँदै पनि उहाँहरूले गलत किसिमले कामहरू अगाडि बढाउनु भयो भने हाम्रो के भने बाध्यात्मक स्थिति आउँछ। त्यो स्थिति सिर्जना नहोस् भनेर हामीले छलफल गर्छौँ। छलफल गरेर आज टुङ्गाउने हिसाबले जान्छौँ। टुङ्गिएन भने त तपाईँको त राज्यले त एउटा विकल्प त गर्छ त। तपाईँको उहाँहरूको मागलाई हामी सम्बोधन गर्ने, नचाहिँदा किसिमका अरू माग ल्याएर राख्ने र सम्बोधन गरेन भनेर आन्दोलन गर्ने जुन किसिमको परिपाटी गर्न खोज्नुहुन्छ भने त्यसको लागि हामीले टिटफ्याट गर्नु बाहेक अर्को विकल्प छैन। सिसडोल ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्रे गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौताहरू तत्काल कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। उनीहरूको मागप्रति सरकार गम्भीर बन्न नसक्दा काठमाडौँ उपत्यका यतिबेला फोहोरले दुर्गन्धित बन्न थालेको छ। कोरोनापछि नेपाली श्रमिकले पाउने कोरियाको रोजगार अन्यलमा छ। 2076 फागुनको पहिलो सातादेखि नै EPS प्रणाली मार्फत एकजना पनि श्रमिक नेपालबाट कोरिया जान पाएका छैनन्। वर्षौं मेहनत गरेर परीक्षा पास गरेर बसेका हजारौं युवाहरूको भविष्य अन्यलमा पर्दा पनि सरकारले भने कुनै चासो दिएको छैन। कोरिया भाषा पास गरेर बसेका हजारौं युवा कोरिया जान कहिले पाइन्छ भन्ने प्रतीक्षामा रहेका छन्। सन् 2017 देखि कोरिया भाषा पास गरेर बसेका श्रमिकहरू अहिलेसम्म कोरिया जान पाएका छैनन्। 2017, 2018, 2019 र 20 मा कोरिया भाषा पास गरेका करिब 6000 रोस्टरमा परेका 7000 लेबर कन्ट्याक्ट आइसकेकाहरू अहिले अन्यलमा परेका छन्। रोस्टरबाट बाहिरेका 1500 रहेका छन्। कोरियामा कोरोना महामारी फैलिएको भन्दै नेपाल सरकारले 2076 फागुन पहिलो सातादेखि त्यहाँको रोजगारीमा जान रोक लगाएको थियो। अहिले कोरियामा महामारी नियन्त्रण उन्मुख भए पनि कोरियाले नेपाली श्रमिक लैजान चासो देखाएको छैन। प्रतीक्षा सूचीमा नाम चढेर लेबर कन्ट्याक्ट आएपछि प्रक्रिया र स्वास्थ्य चारित्रिक मापदण्ड पूरा गरेर मात्र जान पाइन्छ। अझै पनि प्रतीक्षा सूचीमा रहेका करिब 6000 भन्दा बढी श्रमिकको लेबर कन्ट्याक्ट आएको छैन। सरकारको काम कारबाहीप्रति प्रतीक्षामा रहेका श्रमिकहरू विश्वस्त र सन्तुष्टि छैनन्। अब अहिले यहाँ EPS कार्यालयको जानकारी अनुसार अहिले अब मेरो कुरा गर्दा मेरो LC आयो। अब यहाँ LC साइन गरिसकेर अब भैँसेपाटी ट्रेनिङको लागि फर्म भर्न जाने अनि धेरै जस्तो साथीहरूको चाहिँ अब CCBI आएर फ्लाइट अड्केको छ। मेन कुरो भनेको फ्लाइट नै कहिले हुन्छ भन्ने नै टुङ्गो छैन। मेन भनेको अड्केको त्यही हो र कतिपय साथीहरूको रोस्टर क्यान्सल भएको अवस्था पनि छ। कतिपय साथीहरूको त्यस्तै छ, बिजोग छ अवस्था। आज खुल्ला भोलि खुल्ला भनेर कुर्दा कुर्दै 2 वर्ष बितिसक्यो। कोरिया जान रोकिएका सुर्खेतका रमेश खिमिरे यति बेला दिनगन्ती गर्दै बसिरहेका छन्। सरकारले समस्यालाई गम्भीर रूपमा नलिएको उनको गुनासो रहेको छ। अब 3-4 वर्ष लगाएर यत्रो मेहनतको साथमा हामी पढ्यौँ, पास पनि गऱ्यौँ होइन। अब स्किल टेस्ट भने अहिले त्यसमा पनि अब 10-12 हजार पास गराएर फेरि 6000 जतिलाई फेल गर्यो। त्यो पनि पास गरेर हुन्छ भन्दै कुर्दै बस्दै गऱ्यौँ। अब त हाम्रो घर परिवारबाट हामीलाई यति प्रेसर छ होइन, अनि समाजबाट त्यस्तै छ। साथीभाइबाट कहिले जान्छस् कोरिया भन्छन्। यति टेन्सन भएको छ होइन। अब के गर्ने के नगर्ने हुन्छ होला भन्यो, कुर्यो बस्यो हुँदैन भन्छन् नि, घर कुना घाटको भने जस्तै भएको छ हामीहरू अहिले। भाषा परीक्षा पास गरेर पनि कोरियामा जान नपाइने चिन्ताले करिब 10,000 युवालाई सताएको छ। सरकारले उचित पहल नगरेकाले आफूहरू समस्यामा परेको पीडितहरू बताउँछन्।
हामीले फेरि मेडिकल गरिसकेपछि यहाँ अब पिएस कार्यालयले फेरि एचआरडी कोरियामा ट्रान्सपोर्ट गरेर उताबाट एप्रुभ गरेपछि फेरि हाम्रो 1 वर्षको समय सुरु हुन्छ अनि फेरि 1 वर्षभित्रमा हामीलाई कुनै पनि साउले छानेन भने हाम्रो त्यतिकै सकिन्छ हामी फेरि इक्जामै दिनुपर्छ यो केही पनि हुँदैन वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाका निर्देशक इन्द्र गौतम श्रमिक पठाउन र प्रतीक्षा सूचीको अवधि लम्ब्याउन निरन्तर पहल भइरहेको बताउनुहुन्छ कोरियन सरकारलाई रोस्टरको अवधि बढाउन अनुरोध गरेको तर अहिलेसम्म कोरियाले कुनै निर्णय नगरेको गौतम बताउनुहुन्छ पछिल्लो चरणमा खुलाउनको लागि हामीले प्रयासहरू चाहिँ गरिरहेका छौँ तर अब कोरियाले चाहिँ हामीलाई अति जोखिमयुक्त देशको रूपमै राखिरहेको भन्ने हामीलाई जानकारी भयो र त्यो कारणले पनि भिसाहरू सबै रोकिएको थियो र अब अहिले पछिल्लो चरणमा हामीले पाएको सूचना अनुसार चाहिँ अति संवेदनशील अति जोखिमयुक्त रेड जोनबाट चाहिँ अहिले हटाइएको र सर्भिलेन्समा राखिएको भनेर भनिएको छ र कोरियाले हामीलाई जानकारी दिएअनुसार चाहिँ अब यो कोभिडको कारणले गर्दाखेरि चाहिँ अहिले सुचारू गर्न सकिएको छैन हामी प्रयासहरू गरिरहेका छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ र अहिले चाहिँ अवरुद्ध नै रहेको अवस्था छ श्रमिकको हित रक्षाका लागि कोरिया सरकार खाडी मुलुकभन्दा प्रतिबद्ध मानिन्छ कोरियाले 2008 देखि सरकारी स्तरबाटै भाषा परीक्षा लिएर नेपाली कामदार लैजान थालेको हो त्यसअघि म्यानपावर र व्यक्तिगत पहलमा नेपाली कामदार कोरिया पुग्दथे तर महामारीपछि कोरियामा पनि श्रमिकको माग घटेको र जोखिम मोलेर नेपालबाट श्रमिक लैजान पनि चासो नदिएकाले आकर्षक श्रम गन्तव्य गुम्ने त्रास श्रमिकहरूमा रहेको छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यको साथमा लक्ष्मी विश्वकर्मा काठमाडौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भेटीले विभिन्न क्षेत्रमा आधारभूत व्यावसायिक तालिम दिई जनशक्ति उत्पादन गर्दै आएको छ तालिम पश्चात धेरै मानिसहरूले स्वरोजगार मार्फत आर्थिक अवस्थामा सुधार पनि ल्याएका छन् अझै पनि सिटी भेटी सञ्चालनमा कानुनी अडचनहरू रहेको सम्बन्धित अधिकारीहरूको भनाइ छ नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अझै पनि मागमुखी नभई आपूर्तिमुखी छ पाठ्यक्रम परम्परागत शैलीको भएकाले प्रविधि नवीनतम सिप नैतिक शिक्षा सूचना एवं समन्वय र उद्यमशीलता र सिपको अभाव खड्किने गरेको छ तालिम प्राप्त गरिसकेपछि पनि विदेशीसँग नेपाली विद्यार्थीले प्रतिस्पर्धा गर्न सकिरहेका छैनन् हाल शिक्षा र व्यावसायिक तालिम परिषद सिटी भेटीमा आबद्ध 1000 भन्दा बढी निजी र सरकारी संस्था तालिम दिने कार्यमा सक्रिय छन् यस वर्षमा छोटो अवधिमा तालिममा 21000लाई समेट्ने योजना परिषदले राखेको छ लामो अवधिका डिप्लोमा प्री डिप्लोमा तालिमलाई 38000लाई तालिम प्रदान गरिँदैछ त्यसमा स्वास्थ्य सम्बन्धी 11वटा इन्जिनियरिङ सम्बन्धी 3 वर्षे 13वटा र कृषि क्षेत्रमा 3वटा कार्यक्रम रहेका छन् संख्याको हिसाबले सिटिभिटी अन्तर्गतका लामो अवधिका तालिम दिने हाम्रा शिक्षालयहरू त्यसमा आंगिक छन् सामुदायिक छन् निजी छन् त्यस अन्तर्गत चाहिँ लगभग हाम्रा डिप्लोमा तर्फका लगभग 38000 जति छन् सहभागीहरू त्यसमा विभिन्न कार्यक्रमहरू छ त्यसमा स्वास्थ्यका 11वटा कार्यक्रम छ इन्जिनियरिङका 13वटा 3 वर्षीय कार्यक्रमहरू कृषिका 3वटा छन् अनि होटल म्यानेजमेन्ट छ त्यसपछि सोशल वर्कको यस्ता कार्यक्रमहरू छन् प्री डिप्लोमा तर्फका चाहिँ हामीसँग 26वटा कार्यक्रमहरू छन् त्यसमध्ये 5वटा चाहिँ औद्योगिक प्रशिक्षार्थी हामी एप्रेन्टिसशिप भन्छौँ त्यो तालिमहरू पनि सञ्चालन भएका छन् प्राविधिक तथा व्यावसायिक तालिम परिषदको ऐन 2045 संशोधन भएर संघीय व्यवस्था अनुसार नहुँदा केही कानूनी समस्या देखा परेका छन् परिषदका प्रादेशिक कार्यालयहरू स्थापना भए पनि कार्यालयबीच समन्वय अभाव भइरहेको छ स्वास्थ्य सम्बन्धी कार्यक्रम अन्तर्गत ऐन लागू भएको 2 वर्षभित्र आफ्नै अस्पताल हुनुपर्ने नियम छ तर 113 संस्था रहेका मध्ये 90वटाका आफ्ना अस्पतालसम्म छैनन् सिटिभिटीको मेन समस्या भनेको अहिले विधागत रूपमा भन्नुपर्दा पहिलो समस्या यो ऐनको समस्या छ सिटिभिटीको जुन ऐन 2045 थियो त्यो अब संघीय संघात्मक व्यवस्था अनुसार अर्को ऐन आएको छैन हाम्रा प्रदेश कार्यालयहरू हामीले सञ्चालन गरेका छौँ सबै प्रदेशहरूमा त्यो प्रदेश र सिटिभिटीको सम्बन्ध कसरी कार्यक्रम गर्ने कार्यक्रम सञ्चालन गर्ने कसरी गर्ने भन्ने कुराहरूमा दुविधा छ अहिले हामीले हाम्रो यहाँको अनुसार चाहिँ प्रदेश कार्यालय सञ्चालन गरेका छौँ त्यसमा ऐनको एउटा समस्या छ आफ्नै ऐनको प्रमाणपत्र तह नर्सिङ कार्यक्रम सञ्चालन गर्नको लागि सम्बन्धित शिक्षण संस्था जुन संस्था हो त्यसको आफ्नै 100 बेडको अस्पताल हुनुपर्छ र त्यो 2 वर्षभित्र भइसक्नुपर्छ भने त्यो 2 वर्ष गएको फागुन 9 गते सकिसकेको छ अब स्वास्थ्यतर्फको नर्सिङ पढ्ने विद्यार्थीहरूको भविष्य के हुन्छ भन्ने ठुलो
अन्योलता छाएको छ। युवाहरूलाई स्वदेशभित्रै जीवन उपयोगी व्यावसायिक तालिम दिन सकिएमा कामको खोजीमा विदेश जानुपर्ने अवस्था हट्न सक्छ। हालसम्म सिटी भेटीबाट तालिम लिएका हजारौं मानिसहरूले आफ्नै व्यवसाय सञ्चालन गरी अरूलाई समेत रोजगारी दिएका उदाहरण प्रशस्त छन्। सरकारले व्यावसायिक शिक्षालाई अझ प्रभावकारी बनाउन सकेमा नेपालभित्रै असंख्य अवसरहरू सृजना हुन सक्छन्। राष्ट्रिय सरोकार समितिले राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग आगामी जनगणनाको लागि भइरहेको तयारी र हालसम्मको कार्य प्रगतिबारे जानकारी लिएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकमा गणकलाई प्रत्येक घर दैलोमा पुगेर वास्तविक तथ्यका आधारमा तथ्याङ्क संकलन गर्ने कार्यमा कुनै कमी कमजोरी हुन नदिन आयोग र विभागले गम्भीर ध्यानाकर्षण समेत गराएका छन्। सरकारले आगामी जेठ 25 देखि असार 7 गतेसम्म 12औं राष्ट्रिय जनगणना गर्दैछ। तथ्याङ्क विभागका महानिर्देशक नवीनलाल श्रेष्ठले स्थानीयवासीलाई प्रोत्साहन गर्न रोजगारमा संलग्न नभएका युवा युवतीलाई प्राथमिकता दिने उद्देश्यले दरखास्त आह्वान गरी गणक परिचालन गर्न लागि बताउनुभयो। व्यक्तिको बस्तीमा चाहिँ बढी हुन्छ त्यही सेवा सुविधा खपर हुनुभयो भने यो अनुसार संसारमा अरू कन्ट्रीहरूमा पनि यही अवसर बसोबास गर्दा नै गणना गर्ने हो। यो हुँदाखेरि कतै कम ठाउँमा भूगोल ठुलो हुने व्यक्ति कम हुने, यहाँ भूगोल सानो व्यक्ति ठुलो हुँदाखेरि निर्वाचनको हिसाबले मतदानको हिसाबले र हाम्रो डेफिनेसनमा केही फरक छ। तर इन्टरनेसनलले हामीले अवसर बसोबास गर्ने हो। तर यसमा पनि हामी के गर्न सक्छौँ भन्दाखेरि आफैमा राजनीतिक विषय पनि हो। भोलि यसको तथ्याङ्क आइसकेपछि अक्सर बसोबास गर्ने परिवार चाहिँ स्थानीय तहको वडासम्म चाहिँ परिवार जनसङ्ख्या कति छ भन्दा आउने नै भयो। योजना आयोगका सदस्य डाक्टर रामकुमार भुयालले राष्ट्रको विकास र समृद्धिको अभियानलाई अघि बढाउन ठिक तथ्याङ्क आवश्यक पर्ने भएकाले राष्ट्रिय जनगणना मार्फत सही तथ्याङ्क संकलन गर्न आयोगले भगीरथ प्रयत्न गर्ने बताउनुभयो। त्यसरी गर्दाखेरि पनि यो आएको इन्फर्मेसनले पनि कहीँ न कहीँ हामीले सपोर्ट गर्ने गरी ती 21वटा सेक्टरै हेरेर त्यसका साना साना भित्रका सेक्टरमा आइन्सा आउँदाखेरि त्यो इन्डिकेटर हाल्न मिल्छ कि भन्ने हिसाबले एक्सर्साइज गरेर। तर यो अर्को बिलियन ठुलो काम हो। यो इन्फर्मेसन चाहिँ हामी कलेक्सन गर्छौँ, सिधैलाई फिल्ट्रेट गरेर प्रोसेसिङ गर्ने, एनालिसिस गर्ने, त्यसलाई चाहिँ डिस्ट्रिब्युसन गर्ने काम चाहिँ अनि हाम्रो आवश्यकता अनुसार गरिन्छ। त्यो प्रतिबद्धता पनि जाहेर गरेर काम भइसकेको कुरा पनि गरेर चाहिँ। बैठकमा सदस्यहरूले खासगरी बसाइसराई र विभिन्न पेशा व्यवसायमा संलग्न हुने सिलसिलामा शहर र विदेशमा जाने नागरिकको दोहोरो गणना हुन सक्ने सम्भावनालाई समयमै होस पुर्याउन सुझाव दिएका थिए। नेपालले प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गर्दै आएको छ। प्रत्येक वर्ष असार 8 गतेलाई जनगणना दिवसका रूपमा पनि मनाउने गरिन्छ। यस वर्षको जनगणनाको मूल नारा मेरो गणना मेरो सहभागिता रहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको कोरिडोर सडक व्यवस्थापनका लागि छुट्टै ट्राफिक प्रहरी टोली खटाउने भएको छ। महाशाखाले बुधबार एक कार्यक्रमका बीच कोरिडोर सडक व्यवस्थापन टोली परिचालन गरेको छ। महाशाखाको निरन्तर समन्वय एवं पहलमा निर्माण भई सञ्चालनमा रहेका उपत्यकाको मुख्य करिडोरहरू विष्णुमती, बागमती, धोबीखोला र मनोहरा करिडोरको प्रभावकारी व्यवस्थापन गरी अधिकतम प्रयोगमा ल्याउन योजना लागू गरिएको हो। करिडोरलाई 24 खण्डमा विभाजन गरी करिडोर क्लियरेन्सको लागि 17 टोली गठन गरी परिचालन गरिएको महाशाखाले जनाएको छ। महाशाखाले करिडोर सडकहरूमा हुने सवारी चाप व्यवस्थापन, सवारी दुर्घटनामा शीघ्र ट्राफिक परिचालन तथा अव्यवस्थित रूपमा हुने पार्किङलाई नियन्त्रण गर्ने मुख्य उद्देश्य सहित छुट्टै डेडिकेटेड टिम परिचालन गरेको महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले बताउनु भएको छ। अब हामीले के गर्न खोजिरहेका छौँ भने त्यो यो जुन टिम बन्यो अहिले 15 जनाको एउटा टिम बनेको छ, यिनीहरू डेडिकेटेड कोरिडोरलाई क्लियर राख्ने टिमहरू हो। कोरिडोर क्लियरेन्स टिम नै हो यो। कोरिडोरलाई उनीहरूले क्लियर गरेर राख्छन्। यिनीहरूले त्यहाँ बिचको पार्किङ हुन नदिने, कुनै चोकमा जाम भयो भने त्यो चोकमा सपोर्ट गर्ने, अन्य के अवस्था चाहिँ अप्ठ्याराहरू त्यहाँ छन् त्यस ठाउँको चाहिँ व्यवस्थापन गर्ने यो टिमले गर्नेछ। यो बाहेक पनि फेरि यो टिमले मात्रै सबै कोरिडोर व्यवस्थापन गर्दैन, कोरिडोरमा पनि पुरै जाम हुन सक्ने अवस्थाहरू चाहिँ आइसकेका छन्। त्यसलाई मध्यनजर गरेर हामीले जहाँ जाम हुन्छन्
त्यो ठाउँलाई नै विशेष फोकस गरेर चाहिँ नि ट्राफिक प्रहरी परिचालन गर्न सुरु गरिसकेका छौँ। करिडोर सडकको प्रयोगले मुख्य सडकमा हुने सवारी चापमा कमी ल्याउनुको साथै सवारी आवागमनमा तथा ट्राफिक व्यवस्थापनमा समेत सहजता प्रदान गर्ने महाशाखाले अपेक्षा गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो दिनमा विद्युतीय चुलोको माग बढ्दो छ। विद्युत खपत पनि कम हुने र चलाउन पनि सजिलो हुने भएपछि नागरिकको आकर्षण पनि बढेको हो। बजारमा इन्डक्सन चुलोको प्रयोग बढ्दै गएपछि आयात बढेको देखिन्छ। नेपाल विद्युत उत्पादनमा आत्मनिर्भर हुन लाग्दा विद्युतीय चुलोको प्रयोग सबै उपभोक्ताले बढाउँदै गएमा एलपी ग्यासको प्रयोग कम भई अरबौं रुपियाँ बच्ने देखिन्छ। यस चुलोबाट खाना पकाउँदा बिजुलीको खपत पनि कम हुने चुलो प्रयोगकर्ताहरूको अनुभव छ। एलपी ग्यासको तुलनामा विद्युतीय चुलो कम जोखिमयुक्त भएको चुलो प्रयोगकर्ताहरू बताउँछन्। इन्डक्सन वास्तवमा भन्दाखेरि अब राम्रै हो होइन, ग्यासहरू भन्दा त अब चलाउनु पनि इजी हुन्छ। ग्यासको जुन झन्झट छ नि सकिएपछिको कुराहरू पनि छ, जस्तै ल्याउनु पर्ने होइन, ल्याउँदाखेरिको जुन अप्ठ्यारोहरू छन्, पाउनुपर्ने जुन अप्ठ्यारोहरू छन्, त्योभन्दा पनि अब घरमै रहिरहन्छ। घरमै रहिरहेको अवस्थामा चाहिँ के हुन्छ भने अब इजी युज गर्न जति बेला पनि सजिलो भयो नि त, आफूलाई सजिलो भयो। अर्को कुरा भनेको अब पकाउनलाई पनि सजिलो छ। करेन्ट लगाउने सम्भावना भनेको हुँदैन, नो रिस्क। तरिका चाहिँ तपाईँको अटोमेटिक तपाईँको पहिले जो प्लगमा जोडेपछि त्यसको अन गर्ने ठाउँ भनेर लेखेको छ, जहाँ अन लेखेको त्यहाँ अन गर्ने। अन गरेपछि तपाईँ कति भोल्टेजमा चलाउने हो त्यसलाई प्लस माइनस गर्ने सिस्टम छ लेफ्ट साइडमा। अनि कति भोल्टेज चलाउने र स्ट्यान्ड गरिसकेपछि त्योभन्दा तल्लो स्टेप थिचिसकेपछि चाहिँ त्यहाँ टाइमिङमा आउँछ। अनि टाइमिङको लागि के हुन्छ त्यहाँ रोगिरहनु पर्दैन। तपाईँ दाल बसाइदिनुहोस्, डोल्न जान सक्नुहुन्छ, कति मिनट लाग्छ त्यो अटोमेटिक तपाईँ थिचेर जानु, त्यसपछि आफै अफ हुन्छ। लकडाउनको समयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 2 पटक सहुलियत दरमा विद्युतीय चुलोको बिक्री गरेको थियो। त्यतिखेर 7427 थान विद्युतीय चुलो बिक्री भएका थिए। ग्राहकको माग अनुसार विद्युतीय चुलो थप बिक्रीको तयारी गरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको भनाइरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो कोभिड-19 का कारण जुन लकडाउनको सिचुएसन भएको थियो त्यो बेलामा चाहिँ यो इन्डक्सन चुलोको चाहिँ बिक्री वितरण सुरु गरेको थियो होइन। त्यति बेला चाहिँ एकदमै राम्रो रेस्पोन्स आम ग्राहकहरूबाट चाहिँ प्राप्त गरेको थियो। अब त्यति बेला चाहिँ ग्यासको अभाव भएको थियो र सँगसँगै चाहिँ विद्युत पनि सहज थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै डिमान्ड बढेको थियो। त्यसैलाई चाहिँ हामीले कन्टिन्युटी दिनलाई चाहिँ इन्डक्सन चुलोको बिक्री वितरण चाहिँ निरन्तर गरिरहेका थियौँ र यसलाई चाहिँ हामीले आगामी दिनमा पनि निरन्तरता दिने चाहिँ गरी गृह कार्य सुरु गरिरहेका छौँ। वैकल्पिक अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गरिरहेको विश्व स्वास्थ्य संगठन WHO को टोलीलाई चीनले सूचना प्रवाहमा सहजता प्रदान नगरिएको आरोप लगाइएको छ। चीन पुगेको टोलीले कोरोना भाइरसको उत्पत्तिबारे सबै सूचना र तथ्याङ्क मागे पनि सरकारले असहयोग गरेको WHO का कार्यकारी निर्देशक टेड्रोस अधानोम घेब्रेयससले बताएका छन्। अमेरिका, युरोपियन युनियन लगायत पश्चिमी देशहरूले चीनलाई सूचना पूर्ण रूपमा उपलब्ध गराउन आग्रह गरे पनि चीनले असहयोग गरेको हो। चीनिया वैज्ञानिक सहितको WHO को टोलीले जनवरी र फेब्रुअरीमा 4 साता लामो स्थलगत अध्ययन गरेको थियो। चमेरोबाट मानिसमा सरेको वा प्रयोगशालाबाट भाइरस टुहिएको विषयमा अध्ययन भएको छ। प्रयोगशालामा भाइरस टुहिने सम्भावना न्यून रहे पनि चीनिया प्रशासनले प्रारम्भिक तथ्याङ्क नदिएका कारण निष्कर्षमा पुग्न नसकिएको WHO ले जनाएको छ। अब खेलकुद समाचार। बांग्लादेशमा जारी बंगबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपालले पहिलो जित निकालेको छ। आज भएको खेलमा पोल्यान्डलाई 40-19 ले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। यसअघि पहिलो खेलमा नेपाल बांग्लादेशसँग पराजित भएको थियो। प्रतियोगितामा नेपालले 2 खेलमा 2 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। बांग्लादेश 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। प्रतियोगितामा नेपालसहित आयोजक बांग्लादेश, पोल्यान्ड, केन्या र श्रीलङ्का गरी 5 टिमको सहभागिता रहेको थियो।
सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको विवाद उत्कर्षमा, देशैभर समानान्तर कमिटी बनाइदै छुट्टै पार्टी कार्यालय खोल्ने तयारीमा नेपाल पक्ष। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको प्रतिनिधि सभा बैठकमा चल्यो जुहारी, प्रधानमन्त्रीलाई 23 गते भित्र विश्वासको मत लिन माओवादी केन्द्रको चेतावनी। नयाँ सत्ता समीकरण र 14औं महाधिवेशनको चपेटामा नेपाली कांग्रेस, पर्सि बस्ने केन्द्रीय समिति बैठकबाट टुङ्गो लगाउने तयारी। नेकपा एमालेको नेपाल पक्ष बागमती प्रदेशका मुख्यमन्त्री पौडेलले बोलाएको प्रदेशसभा बैठकमा सहभागी। कर्णाली प्रदेशमा एमाले र माओवादीले नै बोलाए संसदीय दलको बैठक। सिसडोलमा फोहोर फाल्न नदिएपछि काठमाडौँ उपत्यकामा थुप्रिन थाल्यो फोहोर। महानगर र नगरपालिकाले कुनै पहल नगरेको सर्वसाधारणको गुनासो। कोरोना भाइरसको उत्पत्तिबारे चीनले सूचना नदिएको विश्व स्वास्थ्य संगठनको आरोप। अध्ययनका लागि चीन पुगेको संगठनको टोलीलाई चरम राजनीतिक दबाव। र बङ्गलादेशमा जारी बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा नेपालको पहिलो जित, पोल्यान्ड 40-19 ले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।